आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ त्यसै गर। यो विषय मार्फत परमेश्वरको वचन बाँड्ने समय लिनेछु। परमेश्वरलाई विश्वास गर्ने एकजना युवक र परमेश्वरलाई विश्वास नगर्ने अर्का युवक सँगै यात्रामा निस्किए। परमेश्वरलाई विश्वास गर्ने ती युवकले अर्का युवकलाई तिमी किन परमेश्वरलाई विश्वास गर्दैनौ भनेर सोधे। तब अर्का युवकले यस्तो जवाब दिए, 10 आज्ञाभित्र धेरै पटक नगर्नु भनिएको पटक्कै मन नपरेकोले परमेश्वरलाई विश्वास नगरेको हुँ। केही बेर हिँडेपछि ती दुईजना युवकहरूले अगाडि एउटा मार्गसूचक स्तम्भ देखे। उक्त मार्गसूचक स्तम्भमा दाहिनेबाट गए एउटा सहर, देब्रेबाट गए अर्को सहर अनि सिधा गए अर्को कुनै सहर पुगिने मार्ग देखाइएको थियो। यसरी उक्त मार्गसूचक स्तम्भमा प्रत्येक सहरतर्फ जाने मार्ग जानकारी गराइएको थियो। तब परमेश्वरलाई विश्वास गर्ने युवकले प्रत्येक सहरतर्फका मार्गसूचकहरूलाई एकाएक खलबल पारिदिएर परिवर्तन गरिदिए। तिनले त्यसरी मार्गसूचकलाई खलबल पारेको देखेर अर्का युवकले यसो भने, होइन, किन त्यसो गरेको? त्यसो गर्यो भने मानिसहरूले सही बाटो पत्ता लगाउन सक्दैनन्। त्यो पहिला जस्तो थियो त्यस्तै बनाइदेऊ। तब परमेश्वरलाई विश्वास गर्ने युवकले यसो भने, हो, परमेश्वरले हामीलाई 10 आज्ञा र बाइबल दिनुभएको पनि हामीलाई स्वर्गतर्फको मार्ग पत्ता लगाउने गराउनको निम्ति हो। यो मार्गसूचक स्तम्भले प्रत्येक सहरतर्फको मार्ग देखाए जस्तै परमेश्वरले हामीलाई स्वर्गतर्फको मार्ग देखाउनको निम्ति बाइबल दिनुभएको हो। त्यहाँ नगर्नु भनिएको चाहिँ त्यो मार्गबाट गयो भने हामीहरू गन्तव्य स्थलसम्म पुग्न नसक्ने भएकोले हो। परमेश्वरले हामीलाई त्यो मार्गबाट नजानु भन्नुभएको चाहिँ हामी मानव जातिको जीवनशैली वा स्वतन्त्रतामा बाधा पुर्याउनलाई कदापि होइन। ती दुई युवकहरू त्यसरी सँगै यात्रा गर्ने क्रममा परमेश्वरलाई विश्वास नगर्ने युवकले परमेश्वरले असल र खराबको ज्ञान दिने रुखको फल नखानु, चोरी नगर्नु भन्नुहुँदै यसो गर्नु र यसो नगर्नु भन्ने थुप्रै आज्ञाहरू बाइबलभरि किन अभिलेख गराउनु भयो भन्ने बारे बुझ्न थाले। बाइबलको 66वटा पुस्तकका वचनहरूलाई हेर्ने हो भने हामीहरू सँगै यात्रा गरिरहेका ती दुईजना युवकहरूको जस्तै स्थानमा छौँ। हामीहरू जाने स्वर्गको बाटो र आत्मिक संसारको बारेमा परमेश्वरलाई सबैभन्दा राम्ररी थाहा छ। यदि हामीहरू स्वर्ग जान चाहन्छौँ भने परमेश्वरले दिनुभएका सबै आज्ञाहरूलाई हामीले कसो गर्नुपर्छ त? जस्ताको तस्तै पछ्याउनुपर्छ। परमेश्वरले त्यसै गर भन्नुहुँदा यो एउटा मात्र नगर्दैमा के स्वर्ग जान नसकिने हो र भनेर सोचेको त्यो क्षणमा स्वर्ग हामीबाट टाढा हुनेछ। परमेश्वरले कुनै कार्य गर्न लगाउनु हुने कारण चाहिँ त्यो बाटोबाट गएमा मात्र स्वर्ग पुग्न सकिने भएकोले हो। शैतानले बाधा पुर्याउनलाई प्रयोग गर्ने हर किसिमका साधनहरूको विषयमा परमेश्वरलाई राम्ररी थाहा भएकोले नै उहाँले यो गर्नु त्यो नगर्नु भनेर हामीलाई आज्ञा दिने गर्नुहुन्छ। त्यसै कारण बाइबलको 66 भागका पुस्तकहरूमा परमेश्वरका आज्ञाहरूबारे लेखिएको हो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। धेरै मानिसहरू बाइबल अध्ययन गर्न मन गर्छन्। बाइबल अध्ययन गर्नु एकदमै राम्रो हो, तर ज्ञान बढाउनको निम्ति मात्र बाइबल अध्ययन गर्नु गलत हो। हामीले ज्ञान बढाउनको निम्ति मात्र बाइबल अध्ययन गर्ने गर्नु हुँदैन। परमेश्वरका आज्ञाहरू मान्नको निम्ति बाइबल अध्ययन गर्नु चाहिँ बाइबल अध्ययन गर्ने सही तरिका हो भन्न सकिन्छ नि। कसैले बाइबल पढिहेर्दा आदम र हब्बाको कहानी, सोलोमन राजाको न्याय, राजा दाउदले गोलियतलाई जितेको विषय लगायत मलाई पहिला थाहा नभएका कुराहरू रोचक लाग्यो भन्ने गर्छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, कसैले आफ्नो ज्ञान बढाउने हिसाबले बाइबल अध्ययन गर्छ भने त्यो मानिसको बाइबल अध्ययन असफल हुन पुग्नेछ। हामीले अनन्त स्वर्ग जान सक्नुको निम्ति परमेश्वरको इच्छा पालन गर्ने उद्देश्यका साथ बाइबल अध्ययन गर्छौँ भने त्यो नै सफल र अर्थपूर्ण बाइबल अध्ययन हुनेछ, होइन र? अरूलाई थाहा नभएको कुरा एउटा भए पनि बढी थाहा पाएर म अरूभन्दा अलि उच्च स्थानमा हुनुपर्छ भन्ने सोचमा बाइबल अध्ययन गर्नु चाहिँ बाइबल अध्ययनको सही उद्देश्य होइन। हामीले कसो गरेमा परमेश्वरको इच्छालाई सही तरिकाले पालन गर्न सकिन्छ भनेर सोच्नुपर्छ। हाम्रो विश्वासको जीवनमा अहिलेसम्म नजानेको परमेश्वरको इच्छाबारे बुझेर
उहाँको आज्ञा पालन गर्दै स्वर्गतर्फको सही बाटोमा हिँड्ने उद्देश्यका साथ हामीले बाइबल अध्ययन गर्नुपर्छ। हामी लुका अध्याय 10 को पद 25 सँगै हेरौं। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैं प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ। अनि के भन्नुभयो त? त्यसै गर। बाइबलको 66 भागको पुस्तकका सबै अभिलेखहरू स्वर्ग जाने बाटो देखाउने मार्गसूचक स्तम्भ हो। आफूलाई चित्त बुझेन वा पछ्याउन अल्छी लाग्यो भन्दैमा मन परी बाटो परिवर्तन गर्नु हुँदैन। बुझाइको कमीले कुनै काम गर्न नसक्नु एउटा समस्या हो, तर बुझेर पनि कुनै काम गर्न नसक्नु झन् ठूलो समस्या हो नि, होइन र? यसकारण ज्ञान प्राप्तिको निम्ति परमेश्वरको वचन अध्ययन गर्ने होइन कि वचनमा कसरी आज्ञाकारी हुने भन्ने बारे बुझ्नलाई वचन अध्ययन गर्नु नै वचन अध्ययन गर्ने सही तरिका हो भन्न सकिन्छ। यहाँ पनि येशूज्यूले तिमीले ठिक जवाब दियौ, तिमीलाई जवाब पहिल्यै थाहा थियो, जवाब थाहा भएकोले त्यसै गर र तिमी जिउने छौ भन्नुभयो। त्यसैले आजको प्रवचनको शीर्षक हो त्यसै गर। हामीहरू बाइबलको उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म लगातार धेरै वचनहरू अध्ययन गर्ने गर्छौं। परमेश्वरका हरेक शिक्षा महत्त्वपूर्ण भएकोले सानो कुरा सिकाउनु भएको छ भने सानो कार्य गर्ने, ठूलो कुरा सिकाउनु भएको छ भने ठूलो कार्य गर्ने हामीहरू सबैजना हुनुपर्छ। बाइबलको उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्मका सबै पदहरू याद गर्दै सबैको अर्थ बताउन र सबै बुझ्न सके तापनि यदि हामी परमेश्वरको वचनमा आज्ञाकारी हुँदैनौँ भने हाम्रो बाइबल अध्ययन अर्थहीन बन्न पुग्नेछ। यसकारण येशूज्यूलाई व्यवस्थाबारे प्रश्न गरिँदा उहाँले यो बुझ्ने मात्र होइन, त्यसै गर र तिमी जिउने छौ भनी बोध गराइदिनुभयो। हामी मत्ती अध्याय 7 को पद 20 सँगै हेरौं। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ, फलबाट तिनीहरूलाई चिन्नेछौ भनिएको छ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा अर्थात् स्वर्ग राज्यमा प्रवेश गर्नेछ। येशूज्यूले यस्तो शिक्षा दिनुभयो। बाइबलको 66 वटा पुस्तकहरूका सबै वचनहरू स्वर्गतर्फको बाटो देखाउने मार्गसूचक स्तम्भ हो। यो मार्गसूचक स्तम्भमा कसैले पनि थपघट गर्न सक्दैन, कसैले पनि बाटो परिवर्तन गर्न सक्दैन। हामीहरू स्वर्ग आउन सकौं भनेर नै परमेश्वरले बाइबलद्वारा बाटो बनाइदिनु भएको हो। त्यसकारण त्यो बाटोमा सही तरिकाले हिँडेर परमेश्वरका शिक्षा र आज्ञाहरूलाई पछ्याउने यहाँहरू र म जसरी पनि हुनुपर्छ। पद 22 पनि हेरौं। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। परमेश्वरले व्यवस्थाहीनहरू मबाट दूर हो भन्नुभएको छ। म तिमीहरूलाई सहन सक्ने छैन भन्ने अर्थ हो। ती कस्ता मानिसहरू होलान्? परमेश्वरले राखिदिनु भएको मार्गसूचकलाई मेरो इच्छा अनुसार परिवर्तन गर्दा कसो होला भन्दै परिवर्तन गर्ने मानिसहरू हुन्। तिनीहरू कदापि स्वर्ग प्रवेश गर्न सक्ने छैनन्। परिवर्तन गरिएको मार्गसूचकलाई पछ्यायो भने स्वर्ग कदापि जान सकिँदैन भन्ने कुरा हामीलाई थाहा दिनको निम्ति येशूज्यूले ए अधर्म काम गर्नेहरू हो, ए परमेश्वरको व्यवस्था नमान्नेहरू हो, सबै मबाट दूर हो भन्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरलाई स्वर्गको बाटो थाहा भएकोले हामीलाई स्वर्ग डोर्याउने मार्गसूचक स्तम्भहरू उहाँले ठाउँ ठाउँमा खडा गरिदिनु भएको छ।
यद्यपि दानियल अध्याय 7 मा हेर्दा शत्रु दियाबलसले ठहराइएका समय र व्यवस्थाहरू के गर्छ भनिएको छ त? फेर्न प्रयत्न गर्छ। परमेश्वरले स्थापना गर्नुभएको सब्बात दिनको ठाउँमा त्यसले आइतबारको सेवा राखेर हामीलाई अलमल्ल पार्नको निम्ति मार्गसूचकलाई मनपरी फेर्ने कार्य गर्यो। हिजो आज यो संसारमा असंख्य धर्महरू छन्। ख्रिस्टियानहरू, परमेश्वरलाई विश्वास नगर्नेहरू र अन्य देवी देवता मान्नेहरूमध्ये सही बाटोमा हिँड्नेहरू कोही पनि छैन। यसै कारण बाइबलमा त्यो भेट्टाउने थोरै नै हुनेछन् भनिएको छ। अहिले धेरै मानिसहरू विनाशको बाटोतिर गइरहेको अवस्था छ। किन विनाशको बाटोतिर गइरहेका होलान्? परमेश्वरले खडा गरिदिनु भएको स्वर्गतर्फको सही मार्गसूचकलाई दियाबल शैतानले आफ्नो इच्छा अनुसार परिवर्तन गर्दै खलबल पारिदियो अनि अहिले सबै मानिसहरू खलबल पारिएको त्यो बाटोमा नै हिँडिरहेका छन्। खलबल पारिएको स्वर्गतर्फको मार्गसूचकलाई फेरि ठिक गरिदिएर पहिलाकै अवस्थामा फर्काउनको निम्ति परमेश्वर दोस्रो पल्ट यस पृथ्वीमा आउनु भएको हो नि, होइन र? यसकारण येशूजुले यसो भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाडी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। तिमीहरू मैले खडा गरेको मार्गसूचकलाई पछ्याएका मानिसहरू हुँदा हौ त। तिमीहरूले स्वाभाविक रूपले सब्बात दिन मानेको हुनुपर्ने हो, निस्तार चाड मानेको हुनुपर्ने हो, तिमीहरू नयाँ करारको सत्यताभित्र रहनुपर्ने हो, तर तिमीहरू कसैले पनि त्यसो गरेनौ। तिमीहरू जाने ठाउँ अर्कै छ भन्ने वचन हो। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो। तिनीहरूलाई धपाउनु भएको त्यो दृश्यलाई हेर्दा परमेश्वरले बाइबलको 66 भागको पुस्तकका वचनहरूमा नथप्नु, नघटाउनु, मैले खडा गरेको मार्गसूचकलाई कदापि परिवर्तन नगर्नु किन भन्नुभयो भन्ने बारे हामी बुझ्न सक्छौं। हामीहरू प्रकाश अध्याय 22 को पद 18 मा हेरौं। यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु। यस पुस्तक भन्नाले बाइबल हो। यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ। परमेश्वरले उहाँको वचनमा कदापि थपघट नगर्नु भन्नुहुँदा त्यहाँ स्वर्ग जाने मार्गसूचकलाई कदापि परिवर्तन नगर्नु भन्ने अर्थ रहेको हुन्छ। मानव जातिलाई स्वर्गमा डोर्याउनको निम्ति निर्माण गर्नुभएको बाटो बाहेक अर्को कुनै बाटोलाई सहन नगर्नु भन्ने अर्थ हो। यद्यपि ईस्वी सम्वत 321 मा रोमको सूर्य देवता पुज्ने अन्य धर्मको परम्परा ख्रिस्टियन धर्ममा गुप्त रूपले प्रवेश गर्यो अनि सब्बात दिन नामक मार्गसूचक स्तम्भलाई हटाएर त्यसको सट्टामा आइतबारको सेवा नामक मार्गसूचक स्तम्भ खडा गरियो। ईस्वी सम्वत 325 मा निस्तार चाड नामक मार्गसूचक स्तम्भलाई हटाएर क्रिसमस नामक एउटा मार्गसूचक स्तम्भ खडा गरियो। अहिले मानव जाति त्यही विकृत मार्गमा हिँडिरहेका छन्। मानव परमेश्वरले बनाउनु भएको मार्ग छ र शैतानले बनाएको मार्ग छ। त्यसो भए मानव जाति अहिले कुन मार्गमा हिँडिरहेका छन् त? यसकारण विनाशमा पुर्याउने ढोका कस्तो हुन्छ भनिएको छ? फराकिलो र सजिलो हुन्छ भनिएको छ। तर जीवनमा पुर्याउने ढोका चाहिँ साँघुरो र कठिन हुन्छ र त्यो भेट्टाउने थोरै हुन्छन् भन्ने वचन पनि छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू अहिले हिँडिरहेको यो सुसमाचारको बाटोप्रति यस संसारका धेरै मानिसहरूले सहमति जनाए पनि नजनाए तापनि हामीहरू केवल परमेश्वरको वचनमा भरोसा गर्दै स्वर्ग प्रवेश नगरुन्जेल यो विश्वासको बाटोमा जसरी पनि हिँड्नेछौँ भनी विश्वास गर्दछु। यसकारण येशूले पनि यूहन्नालाई प्रकाश देखाइदिनु हुँदै यस पुस्तकमा कदापि केही नथप्नु, यहाँबाट कदापि केही नघटाउनु, मैले बनाएको यो बाटो बाहेक अर्को बाटो कदापि नबनाउनु भन्नुभयो। बाइबलमा आइतबारको सेवा नामक मार्गसूचक स्तम्भ अथवा क्रिसमस नामक मार्गसूचक स्तम्भ वा क्रुस पूजा नामक मार्गसूचक स्तम्भ कतै छ त?
येशूज्यूले यस पुस्तकमा कदापि केही नथप्नु, यहाँ भएका कुराहरूबाट केही पनि नघटाउनु भन्नुभयो। यो नै सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार गवाही दिने कार्यको सबैभन्दा महत्त्वपूर्ण विषय हो। यो कुरालाई हामीले मानिसहरूमाझ सही तरिकाले वर्णन गर्न जान्नुपर्छ। धेरै मानिसहरूले आफू हिँडिरहेको बाटो नै सही छ भन्ठानिरहेका छन्। त्यसैले बाइबलमा दिइएको त्यसै गर भन्ने वचन यदि परमेश्वरको वचन हो भने हामीहरू त्यसमा आज्ञाकारी हुनुपर्छ। त्यो नै अनन्त स्वर्गतर्फको बाटो होइन र त्यो नै यस पृथ्वीमा आशिष पाउने बाटो हो। संसारका सबै मानिसहरूलाई यो नै एकमात्र बाटो हो भन्ने कुरा थाहा नभएकोले उनीहरू धेरै मानिसहरू यो बाटोमा हिँडिरहेकाले यो नै सही बाटो हो जस्तो लाग्छ भनेर गलत सोचाइ लिइरहेका छन्। यद्यपि येशूज्यूले पनि जीवनमा पुर्याउने ढोका साँघुरो र कठिन हुन्छ र त्यो भेट्टाउने थोरै नै हुन्छन् भन्नुभएको छ। संसारभरिका सबै मानिसहरूको कुल संख्याको तुलनामा परमेश्वरका सन्तानहरूको संख्या थोरै छ। तथापि परमेश्वरले राखिदिनु भएको मार्गसूचक स्तम्भलाई पछ्याउँदै अनन्त स्वर्ग जान सक्ने हामीहरू जसरी पनि हुनुपर्छ। हामीले त्यसलाई आफ्नो इच्छाअनुसार कदापि परिवर्तन गर्नु हुँदैन, किनभने त्यो परमेश्वर र हामी बीचको प्रतिज्ञा हो। त्यसलाई पछ्याएमा मात्र स्वर्ग जान सकिने प्रतिज्ञा हो। अझ बुझाउनको निम्ति एउटा उदाहरण दिन्छु। आज सब्बात दिनको आराधना गर्नको निम्ति यहाँहरू गाडी चलाएर यहाँ आउनुभयो। यहाँ आउने क्रममा यहाँहरूले ट्राफिक लाइट देख्नुभयो नि। ट्राफिक लाइटमा हेर्ने हो भने 3वटा रङको लाइट हुन्छ। त्यहाँ रातो, हरियो र पहेँलो रङको लाइट हुन्छ। रातो लाइटमा कस्तो अर्थ हुन्छ? रोक, नजाऊ भन्ने अर्थ हुन्छ। रातो लाइट बलेको देख्दा देख्दै यदि कसैले म आफ्नो इच्छाअनुसार जान्छु भन्दै गाडी चलाइरहन्छ भने त्यहाँ ठुलो दुर्घटना हुन सक्छ। हो कि होइन त? त्यहाँ पीडाले पर्खिरहेको हुन्छ, मृत्युले पर्खिरहेको हुन्छ। कसैको हात खुट्टा भाँचिन सक्छ, मृत्यु समेत हुन सक्छ। थुप्रै अप्रिय घटनाहरू घट्न सक्छ। बाइबल चाहिँ परमेश्वरले हामीलाई स्वर्गमा डोर्याउनुको निम्ति बनाइदिनु भएको मार्गसूचक स्तम्भ हो। हामीले यो मार्गसूचक स्तम्भलाई व्यवस्था गर्नु हुँदैन। यसकारण परमेश्वरले प्रेरित यूहन्नालाई प्रकाश देखाइदिनु भएर प्रकाश अध्याय 22 पद 18 देखि 19 अन्तिम अनुरोधको वचन दिनुभयो नि, होइन र? कदापि नथप्नु, कदापि नघटाउनु। परमेश्वरले सब्बात दिन मानेर आशिष पाओ भन्नुहुँदै हामीलाई आफ्नो प्रजाको रूपमा मान्यता दिने प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञालाई आफ्नो इच्छाअनुसार परिवर्तन गर्यो भने के हुनेछ? ठुलो दुर्घटना हुनेछ। त्यहाँ पीडाले पर्खिरहेको हुनेछ, मृत्युले पर्खिरहेको हुनेछ, विनाशले पर्खिरहेको हुनेछ। परमेश्वरले हामीसँग गर्नुभएको प्रतिज्ञालाई इजिकेल अध्याय 20 मार्फत एकपटक निश्चित गरौँ। इजिकेल अध्याय 20 पद 10 हेरौँ। यसै कारण मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर मरुभूमिमा ल्याएँ। मैले तिनीहरूलाई मेरा विधिहरू दिएँ र मेरा नियमहरू देखाएँ, किनभने जुन मानिसले ती पालन गर्छ तिनैबाट त्यो बाँच्नेछ। त्यसबाहेक तिनीहरूलाई पवित्र पार्ने म परमप्रभु नै हुँ भन्ने कुरा तिनीहरूले जानुन् भनेर तिनीहरू र मेरो बीचमा के को लागि? चिन्हको लागि मैले तिनीहरूलाई सब्बात दिनहरू पनि ठहराइदिएँ। यस्तो वचन दिनुभयो। परमेश्वरले हामी उहाँका प्रजा हौं भनेर चिनिन सक्नको निम्ति परमेश्वर र हामी बीचको चिन्ह स्वरूप सब्बात दिनलाई मार्गसूचक स्तम्भको रूपमा खडा गर्नुभयो। तर मानिसहरूले त्यो मार्गसूचक स्तम्भलाई आफ्नो इच्छाअनुसार परिवर्तन गरेकाले येशूज्यूले तिनीहरूलाई ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हो भन्नुहुने हो नि, होइन र? पद 13 हेरौँ। तापनि इस्राएलका मानिसहरू मरुभूमिमा मेरो विरुद्धमा बागी भए। तिनीहरू मेरो विधिहरूमा उर्दीहरूमा चलेनन्, तर तिनीहरूले मेरा नियमहरूलाई इन्कार गरे। यद्यपि ती पालन गर्ने मानिस तिनैबाट बाँच्नेछ। मेरा सब्बातहरूलाई तिनीहरूले एकदमै बिटुलो पारे। यसैले मैले भने कि म यही मरुभूमिमा तिनीहरूमाथि मेरो क्रोध पोखाएर तिनीहरूलाई नाश गरिदिनेछु। परमेश्वरले हाम्रो आत्मालाई बचाउनुको निम्ति सब्बात दिन दिनुभयो। त्यसको साथै परमेश्वर र उहाँका प्रजाको बीचमा उहाँले म तिमीहरूका परमेश्वर हुँ र तिमीहरू मेरा प्रजा हौ भन्ने कुरालाई निश्चित गरिदिने चिन्ह स्वरूप सब्बात दिन दिनुभयो। यद्यपि मानिसहरूले आफ्नो इच्छा अनुसार सब्बात दिनलाई परिवर्तन गरे।
अनि परिवर्तन गरिएको त्यो बाटोमा नै अहिले धेरै मानिसहरू हिँडिरहेको अवस्था छ। त्यसो भए के तिनीहरू स्वर्ग पुग्न सक्नेछन् त? सक्ने छैनन्। मत्ती अध्याय 12 को वचनमा हेर्ने हो भने येशूज्यूले मानिसको पुत्र सबातको प्रभु हो भन्नुभएको छ। लुका अध्याय 4 मा हेर्ने हो भने येशूज्यूले आफ्नो आदत अनुसार सबात दिनमा सभाघरमा जानु भएर त्यहाँ भेला भएका धेरै मानिसहरूलाई वचन सिकाउनु भएको दृश्य छ। परमेश्वर यस पृथ्वीमा आउनुभयो अनि उहाँले हामीलाई स्वर्ग पुर्याउने सबै बाटो बनाइदिनुभयो। तर मानिसहरूले त्यसलाई परिवर्तन गर्दै जथाभावी मोड्दै मार्गसूचकलाई मन परी उल्टापाल्टा पारे। तिनीहरूको आत्मा निसन्देह विनाश र मृत्यु भन्ने परिणामबाट तर्किन सक्ने छैन। यो कुरालाई निश्चित गर्न सकिने अर्को विषय छ। हामी प्रस्थान अध्याय 31 को पद 13 मा हेरौं। तैले इस्राएलीहरूलाई यसो पनि भन्नु, तिनीहरूले निश्चय मेरा सबातहरू मान्नु। तिमीहरू र मेरो बीचमा यो एउटा चिन्ह हुनेछ कि म परमप्रभु नै तिमीहरूलाई पवित्र गर्दछु भनी तिमीहरूले थाहा पाओ भनिएको छ। यहाँ प्रस्थान अध्याय 31 को पद 13 मा दिएको विषयभित्र मेरा सबातहरू मान्नु भनेर कसले भन्नुभएको हो त? स्वर्गमा डोर्याउने मार्गसूचक स्तम्भ खडा गर्नुहुने व्यक्ति परमेश्वर हुनुहुन्छ। उत्पत्ति अध्याय 2 मा हेर्दा सबात दिन कुन दिनमा पर्छ त? 7औं दिनमा पर्छ भनिएकोले त्यो दिन परिवर्तन हुन सक्दैन। 7औं दिन सबात दिन हो भन्ने तथ्य परिवर्तन हुन नसक्ने अकाट्य नियम हो। यद्यपि अहिले सूर्य देवता पुज्ने अन्य धर्मको परम्परालाई ख्रिस्टियन धर्ममा भित्र्याएर स्वर्गीय मार्गसूचक स्तम्भलाई परिवर्तन गरिदिएको अवस्था छ। यहाँहरू सौलदेखि बुसान जान खोज्दै हुनुहुन्छ भने बुसानतर्फको मार्गसूचकलाई पछ्याउनु पर्ने हुन्छ। तर त्यो मार्गसूचकलाई नपछ्याइकन अर्कै बाटोबाट जानुभयो भने निश्चय नै अर्कै ठाउँमा पुग्नुहुनेछ। त्यसै कारण परमेश्वरले यस पृथ्वीमा नयाँ करार स्थापना गर्नु भएर यो बाटोमा हिँड भन्ने अर्थमा आफ्ना पवित्र शिक्षाहरू दिनुभएको हो नि, होइन र? यो मान, त्यसै गर, यसो गर्नु हुँदैन, यसो नगर। स्वर्ग पुर्याउने बाटोबाट टाढिएपछि फेरि त्यहाँ फर्किन नसक्ने भएकोले परमेश्वरले हामीलाई फलानु बाटोबाट नजानु भनेर भन्ने गर्नुहुन्छ। परमेश्वरले हामी मानव जातिलाई उहाँको निर्देशन पछ्याउन भन्नुहुने कारण चाहिँ हाम्रो स्वतन्त्रता खोज्न अथवा हामीलाई दबाब दिनको निम्ति कदापि होइन। परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ। हामीलाई प्रेम नगर्नु भएको भए हाम्रा पाप क्षमा गरिदिनको निम्ति उहाँ यस पृथ्वीमा आउनुहुने थिएन। अनि उहाँ हाम्रा पापको सट्टा क्रुसमा बलि हुनुहुने पनि थिएन, होइन र? हामीलाई त्यतिसम्म प्रेम गर्नु भएकोले परमेश्वरले हामीलाई स्वर्गमा डोर्याउनको निम्ति एउटा निर्देशिका र मार्गसूचक तय गरिदिनु भएको हो। तसर्थ परमेश्वरले दिनुभएको वचन हो भने जोश र हर्षका साथ आज्ञाकारी भएर स्वर्ग प्रवेश गर्ने यहाँहरू र म जसरी पनि हुन सकौं। याकुब अध्याय 2 को एउटा वचन अझ हेरौं। याकुब अध्याय 2 को पद 14 मा हेर्ने हो भने, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? फेरि भन्नुपर्दा त्यो विश्वास अर्थहीन हुन्छ भन्ने अर्थ हो। मेरो विश्वास राम्रो छ, मेरो विश्वास ठूलो छ भन्नुभन्दा काम गर्नु अझ महत्त्वपूर्ण छ। फेरि एकपटक पढौं। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास के हो त? मृत हो, त्यो मरेको विश्वास हो भनिएको छ। परमेश्वरले हामीलाई यसो गर, यसो नगर भन्नुहुँदा हामीले कसो गर्नुपर्छ? गर भन्नुभएको कार्य तन मनले गर्नुपर्छ। नगर भनेर निषेध गर्नुभएको कार्य चाहिँ कुनै हालतमा पनि गर्नु हुँदैन। यदि अर्कै बाटोबाट जाने मन आउँछ भने पनि त्यो चाहिँ
क्षणिकको प्रलोभन मात्र हो। जनावरहरूको संसारमा पनि हेर्ने हो भने मरुभूमिमा जिउने सर्पहरूले सामान्यतया चराहरू शिकार गरेर खान्छन्। उड्ने चराहरूको शिकार गर्न गाह्रो हुन्छ। त्यसैले सर्पहरूले चराहरूलाई आकर्षित गर्नको निम्ति आफ्नो पुरै जीव लुकाएर आफूलाई सानो किरा अथवा कुनै सानो जीवको रूपमा देखाउँछ। उडिरहेको कुनै चराले त्यो देख्यो भने जमिनमा सानो किरा सल्बलाइरहेको छ भन्ठान्छ। वास्तवमा त्यो त किरा सल्बलाएको नभएर सर्पले पुच्छर हल्लाएको हो। सर्पले आफ्नो पुरै जीवको रङलाई वरिपरिको वातावरणसँग मिलाएर पुच्छर मात्र फरक रङको देखिने बनाउँछ। त्यहाँ सर्प नदेखिएकोले चराले त्यो पुच्छरलाई कुनै किरा वा सानो जीव भन्ठानेर आक्रमण गर्न खोज्छ। यहाँ स्वादिष्ट शिकार रहेछ भन्ठानेर चरा सर्प भएतिर उडेर जान्छ। तब त्यहाँ चुपचाप लुकिरहेको सर्पले एक्कासी ठूलो मुख बाएर चरालाई आक्रमण गरी निलिदिन्छ। मरुभूमि जस्तो उजाड ठाउँमा बाँच्नको निम्ति सर्पहरूले एउटा यस्तो तरिका अपनाउँछन्। यो नै प्रलोभन हो। त्यसो भए आत्मिक प्रलोभनलाई देख्न सक्ने क्षमता सियोनका सन्तहरूमा छ त? हामीमा त्यो क्षमता छैन भन्ने कुरा परमेश्वरलाई थाहा छ। त्यसै कारण उहाँले हामी सन्तानहरूलाई के भन्नुहुन्छ? त्यसो नगर भन्नुहुन्छ। यदि हामी परमेश्वरलाई भरोसा गर्छौं भने हामीले त्यहाँ पक्कै कुनै प्रलोभन छ होला, त्यहाँ हाम्रो आत्मालाई निल्ने प्रलोभन छ होला भनेर सोच्नेछौँ। चराको आँखामा किरा जस्तो देखिएको कुरो वास्तवमा सर्पको पुच्छर थियो। चरालाई मृत्यु नजिकै आइसकेको पत्तो हुँदैन। आहारा खोज्दै आकाशमा उडिरहेको बेला चराले त्यसलाई निश्चय नै स्वादिष्ट आहारा हो भन्ठान्छ। चराले त्यसतर्फ उडेर गई चुचुरोले सर्पको पुच्छरलाई ठुङ्नै लाग्दा सर्पले टाउको निकालेर चरालाई झ्याप्पै समाउँछ। हामीमा आइपर्ने प्रलोभनबारे परमेश्वरलाई सबै थाहा भएकोले उहाँले त्यसो नगर भनी आज्ञा गर्नुहुन्छ। त्यही भएर उहाँले हामीलाई त्यसै गर, त्यसो नगर भनेर सिकाउने गर्नुहुन्छ। परमेश्वरले सियोनका सबै सन्तानहरूलाई प्रेम गर्नुहुन्छ अनि उहाँलाई हाम्रो स्वभावबारे सबैभन्दा राम्ररी थाहा छ। हामीले संसारको प्रलोभनमा फसेर स्वर्ग गुमाउने अवस्था नहोस् भनेर उहाँले यसो कदापि नगर, यो जसरी पनि गर भन्ने शिक्षाहरू बाइबलका 66 वटा पुस्तकहरू मार्फत दिनुभएको हो। परमेश्वरले दिनुभएका सम्पूर्ण वचनहरूलाई हामीले त्यसो हो भन्दै ज्ञानको रूपमा मात्र कदापि नलिकन वचनहरूलाई व्यवहारमा लागू गर्नुपर्छ। विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो भन्नुभएको छ नि। पद 18 मा पनि हेरौं। तर कसैले भन्ला, तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउने छु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास के हुन्छ? व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? काम बिनाको विश्वास लिनु चाहिँ विश्वास पटक्कै नलिनु जस्तै हो। पद 21 मा जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र? तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पूरा भयो। अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन भनिएको छ। वर्तमान समयका मण्डलीहरूले क्रुसको रगतद्वारा दिएको अनुग्रहलाई विश्वास मात्र गर्यो भने हुन्छ, निस्तार चाड र सभा दिन मान्न आवश्यक छ र भन्दै धेरै तर्कहरू गर्ने गर्छन्। विश्वास गर्ने भएकोले नै हामी सभा दिन मान्छौँ। विश्वास गर्ने भएकोले नै हामी निस्तार चाड मान्छौँ नि, होइन र? त्यसैले पद 24 मा पनि तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन भनिएको छ। पद 25 मा हेरौं। त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिइन् तब कामहरूबाट तिनी धर्मी ठहरिएकी होइनन् र? जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले आज्ञा गर्नुभएको र डोर्याउनु भएको बाटोमा मात्र हिँड्ने जीवन्त विश्वास हामीमा हुनुपर्छ। अहिले यो संसार शैतानले स्वर्गतर्फको मार्गसूचक स्तम्भलाई
विकृत पार्दै परिवर्तन गरिदिएको अवस्थामा छ। सबै मानिसहरूलाई सही बाटोतर्फ डोर्याउन सक्ने हामीहरू हुनुपर्छ। त्यो तरिका नै प्रचार कार्य हो। संसारका सबै मानिसहरूलाई परमेश्वरका सही शिक्षाबारे सुनाएर धेरै आत्माहरूलाई मुक्तिको बाटो, अनन्त जीवनको बाटोमा डोर्याउने यहाँहरू र म हुन सकौं। हाम्रो गन्तव्य स्थल नै अनन्त स्वर्ग भएकोले त्यसतर्फ हामीहरू अगाडि बढौं। यस संसारका हजारौं प्रलोभनहरूमा नफसी परमेश्वरको बाटोलाई मात्र पछ्याउने हाम्रो बाँकी विश्वासको जीवन बन्न सकोस् भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।